भनिन्छ परिवारभन्दा ठुलो सम्पत्ति लाइफमा केही पनि हुँदैन। सो जीवनमा तपाईँ भौतिक सम्पत्ति कमाउनको लागि आफ्नो यो ठुलो सम्पत्ति कहिले पनि नगुमाउनु होला र याद राख्नु होला, जो मान्छेको साथमा उसको परिवारको माया र ब्लेसिङ हुन्छ नि, त्यो दुनियाँको सबभन्दा ठुलो अमीर र धनी व्यक्ति हो। र जो व्यक्ति मात्र पैसाको पछि पागल भएर पैसाको पछि लागेर परिवारलाई गुमाएको हुन्छ नि, त्योभन्दा ठुलो गरिब मान्छे पनि दुनियाँमा कोही हुँदैन। सो म चाहन्छु तपाईँ सबैजना रियल धनी बन्नुहोस् र आफ्नो परिवारको साथ बस्नुहोस्, मायाको साथ, खुसीको साथ। थ्याङ्क यू।